Hello everyone, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। आज चाहिँ हामी च्यालेन्ज भिडियो लिएर आएको छौँ। दुईजना सिस्टर, छोरी चाहिँ साथमा छिन्। छोरी चाहिँ च्यालेन्ज होइन, उसलाई चाहिँ सँगै बसेर खान मन लाग्यो अरे, त्यही भएर मात्रै हो। के ल्याएको छौँ न भन्ने हामीसँग छ बिरयानी, अनि त्यसपछि अनि अचार, अनि पकौडा, अनि पिउनको लागि चाहिँ हामीसँग मोही छ। अनि यो यहाँ चाहिँ चिकन लेग पिस पनि छ, अनि विङ्स पनि छ, अनि यहाँ पकौडा पनि छ, चटनी त भइहाल्यो। अनि यो स्पेसल बिरयानी छ। कस्तो हुन्छ हेरेर साथ दिनु होला। हामीले चाहिँ च्यालेन्ज भिडियो लिएर आएको साथीहरू। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै हामी चाहिँ अब स्टार्ट गरौँ है त। टाइम चाहिँ राखेको छैन, जसले जित्छ हार्नेले केही न केही पनिसमेन्ट हुन्छ। हेरेर साथ दिनु होला है त। म त हातैले खान्छु, जेले खानु हातैले खाने हो। भोक लाग्छ खाना हो तर यो चाहिँ अहिले चाहिँ रातिको समय छ, बेलुकाको, त्यही भएर दिउँसोको खाँदै नखाइ बसेको हामी एकदम च्यालेन्ज गर्नको लागि। यहाँ हेर्दा थोरै देखिन्छ होला तर धेरै छ खाने, लगभग 1 केजी चामलको होला है। चटनी कस्तो मिठो, दामी भएछ है बिरयानी। पिरो भएछ चटनी, ला खुर्सानी ल्याउनु बिर्सेँ। खोर्सानी राखेको थिएँ, ल्याउनै बिर्सेँ, तर चटनी पिरो आओस्। खानाको हतारमा चिकन बिरयानी नै भइदिनु छ या होममेड भन्नुभयो भने होइन, होममेडै हो, घरमै बनाएको हो। खाऊ छोरी, तिमीहरू भाइ चटनी नभन् मेरो घाँटी नै बस्यो क्या। छोरीको मै खोइ मेरो अलि तल गरौँ न, कस्तो पिरो भयो। पिरो छ, चटनी एकदम मिठो क्या, पिरो टेक्काको। चटनी पिरो भएन भने त मिठो हुँदैन। किनेर खाँदा भन्दा नि साह्रै मिठो लाग्यो है। तेल छ कि किनेर खाने ठाउँमा एकचोटि खाँदा तेल भन्ने छँदै छैन। यो बिरयानी बनाउने मान्छे चाहिँ को हो? भन्नुहुन्छ भने उसले बनाएको बिरयानी चाहिँ मैले बनाएको साथीहरू बिरयानी एकदम स्पेसल बनाएछ।
चिकन पनि खान थाल्यो है। खाउन तिमीलाई त लेग पिस मनपर्छ त खाइनौ? पाउँछ खाऊ। पिउनलाई त राखेको। राम्रो यो त आउँदै आइसक्यो के को च्यालेन्ज। अब त म नि यो अमल हुन्छ नि त खासमा। पिरो छ है धेरै नखाऊ। पछि नआइसक्यो। तातो तातो छ। फ्यान पनि छैन। फ्यान लाउँदाखेरि आवाज सुनिन्छ त्यही पनि नखा। ठुल्ठुलो घाँस खाऊ दाजु। हो सकिरहेको खाल्छु। लगाउँदै आएर मिठो चाहिँ एकदम मिठो पकौडा पनि आयो। छ अरे मेरो खाऊ होइन खाउनु तँलाई मात्रै पकाउला नै भन्न बिर्स्यो। भनेको ए पकौडा त प्याजको हो। आलु पनि छ अरे। आलु प्याज मिक्स। मिलेन नखाऊ। यो याद राखेर आउँदा पिरो चट्नी चाहिँ मिठो। के के हालेको है चट्नी? कति ढा ए मै फर्स्ट हुन्छु क्या। म हुन्छु बोक्ला थियो क्या मामु अन्त माथि हाल्दा जस्तो हो होइन बराबर नै छ। धेरै चट्नी भयो नहाल्दा नि त धेरै मैले पिरो छ भने होइन। अमुलो चाहिँ भयो क्या। चिकन खाइसक्यो चट्नीमा। म अब यो खान सक्दिनँ होला त्यही भएर चिकन चाहिँ खाइहाल्नु। खानु नसक्ने यस्तो मिठो चाहिँ नखाले। पकाइसक्यो त यस्तो मिठो खायो चट्नीसँग खाँदा है। म पानी हालिदिनु नि यति। म त सक्दिनँ होला नसक्ने मैले त म अगाडि साथीहरू मेरो टक्कन टुक्कन भइसक्यो। अब चट्टी चट्टी खानुपर्छ क्या।
खाने बेलामा हेर्छु पसिना आयो पुग्यो भने हाफ खाइन्छ कहिले जित्यो भन्दैन मामु र सानीमा कसले जित्यो बेबी मामुले सानले खानै सकेन भन न खान सकेन होइन खान सक्नु भएन गुड छोरीको बर्थडे खाएको मलाई त पुग्यो म अगाइसकेँ म हारेँ साथीहरू यो खुसी हाल्नेमा म चाहिँ हड्डी टोका टोकै छ यस्तो महँगो मासु हो अहिलेको मासु अहिले किन होला अझै मासुको भाउ एकदम बढ्दै बढ्दै गएको क्या म त चट्नै नखाले मलाई धेरै भोक लागेको थियो जस्तो सब चाटी चुटी खाएर सक्नुभयो धेरै भोक नलाग्यो नि अलिक बढी नि खानु पऱ्यो म हामीलाई पनि चाटी चाटी खाएको भन्नु होला खानु चाहिँ पर्छ यो पनि सक्ने हो मिठो भए साथीहरू मैले नमिठो भएर नखाएन साह्रै पेट थियो म अगाएँ त्यही भएर नखाएको मैले चाहिँ एकदम मिठो भयो जित्न नि मैले जितेँ खाना नि मैले धेरै यसको पनिसमेन्ट भिडियो नै आउँछ साथीहरू पनिसमेन्ट चाहिँ के त गरेर गीत गाएँ एउटा छिटो मलाई छिटो गीतै आएन भन्ने बित्तिकै जुन गाइने हुन्छ क्या आकाश दार्ची गाउनु न सानै आकाश दार्ची गाउनु न छिटो आकाश धरती साँची छ हृदयको माया तिम्रै हो यो जुनी मात्र होइन अर्को जुनी नि तिम्रै हो ताली बजाउनु यति हो उसले चाहिँ चिटिङ गरे है पनिसमेन्ट पनि राम्रोसँग गरेन मलाई यसको यति नै गीत गाउन तर आउँछ। अरू भिडियो पनि आउँछ चिटिङ गरे है पनिसमेन्ट पनि राम्रोसँग गरेन मलाई यसको यति नै गीत गाउन तर आउँछ। अरू भिडियो पनि आउँछ बहिनीसँग अहिले एकदम धेरै गर्नु भएर पसिना आइरह त्यो भिडियोमा चाहिँ हार्यो भने पनिसमेन्ट डबल दिने है साथीहरू हजुरहरूले पनि याद गर्नु होला भन्दै आजलाई चाहिँ म विनर भएँ उसले चाहिँ हारेको अवस्था मान्छे भएर हो कि के भएर हो मलाई चाहिँ एकदम धेरै मजा गयो त्यही भन्न चाहन्छु साथीहरू मेरो के अरे च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला छिटो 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 सब्सक्राइब गरेर 100 पुर्याइदिनु होला भन्न चाहन्छु अनि त्यही हो अब न्यू च्यालेन्ज भिडियोहरू आइरहन्छ हेर्न चाहिँ नछुटाउनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू थ्याङ्क यू फर वाचिङ